हो माइला हजुर दाई के कामले आउनु भयो दाई बस्नु न दाई हेर माइला म आफै जे भए तापनि हाम्रो एक मात्र प्यारो बहिनी रोएर बसेको हेर्न म देख्न सक्दिनँ ल के गर्ने यो गर के गर्नु त दाई त्यत्रो काठमाडौँ शहरमा खोजेर नि पाउँदैन मान्छे मान्छेको भिड हुन्छ चिन्ता नलिनुहोस् दाई आफै ठिक हुन्छ नपाए पनि खोज्न त सकिन्छ नि हो दाई हुन त तर म पनि पसल छोडेर जान मिल्दैन सक्दैन पसल हेर्नै पर्यो बरु कान्छालाई भनौँ न एकचोटि कान्छा होइन हाम्रो साइला त्यसले भन्नुपर्छ के हो हुन्छ फोन गर्छु है त म ल फोन गर जसरी भए नि खोजेर ल्याऊ रे कति सजिलो न फोटो छ न केही हुलिया छ यत्रो ठुलो सहरमा कसरी खोजेर लाने खोजेर ल्याऊ रे कति सजिलो कुराहरू छ अब बुद्ध छौ च्या छौ दाई म आमा रोखै छ्या छ्याकी सुन सम्झे सुजी गामे माइले दिन फोने नाउ छ म मनु माला गामे हेमाल न फोटो डु न छु हुलिया हेन मालेको थियो तर सल्लाह ल्याऊ यो थन तरौँ जग्गा ज्या ज्याउँदु जग्गा काइ मन त एको चौँदु तरौँ ज्या टोटा जिक आज ज्याजी टोटासँग घामे नत्र आउ न हामी सधैँ सुनि सन्जय ऊ खलासी होला ट्याङ्कर निकाल गाउँदैन होला उत्तै नि लाइसेन्स नमर्ख नि पुलिस क्यास दुई खनि झुनि गा छोनि हप्ता छ घामका छन्दा दिदीले नि गाडी उन्ने हो मखला अँ ऊ मात्रै जी बालको मसी हो का कन्या सय बिगा जी
कहाँ गए ठुल्दाई, ओ ठुल्दाई, दाई, ठुल्दाई, घरमा कोही छैन क्या हो? ढोक गरे ठुल्दाई, ओए, नमस्कार, मेरो ठुल्दाई, नमस्ते दाई, साला मेरो बिना ढोके देर कहाँ गए दिस, साला मेरो बिना ढोके देर कहाँ गए दिस, के भयो? तेरो खुच्छ, किन आएको? हाँ दाई, तेरो खुच्छ, किन के गर्नु भएको? साला मेरो बिना ढोके देर, यो कहाँ भयो दिस, हाँ? किन अरे म मर्छु होला ओ माइला माइला यहाँ झक्कर भयो ल आज म यसलाई ठिक गर्छु होला होइन होइन दाई छोड्छ होइन घरमा पर्नु भयो केटा तपाईँले सोचेको केटा होइन दाई छोड्छ छोड्छ अनि गाउँको सोझा चली पनि बिगारे माने छोड म चली जाने अब यसको आज म यसलाई ट्याङ्करमा खड्का गर्न गर्ने केटा हो के छोड गाउँ घुम्न आको केटा हो यो तले पाखा छोड के छोड छोड दिन तले यसको म कुट्टे मेरो भाइले तले बिगारे भने छोड भन्नु खा दिने तले छोड छोड म नभए छोड दिनु खा दिने छोड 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 उठ प्रतीक के भयो प्रतीक मलाई छोडेर कहाँ गएको थियौ तिमी मैले तिमीलाई कति खोजे एकचोटि भनेर जानु पर्दैन आई मिस यू प्रतीक आई मिस यू अ लट I love you, Pratik. I love you so much. Thank you, Dai. Thank you, Dai. I love you, Pratik. जाऊ प्रतीक भित्र तिमीसँग धेरै कुरा गर्नु छ थाहा छ प्रतीक मैले तिमीलाई कति दाई म कसम खाएर भन्छु तपाईँहरूले सोच्नुभएको त्यो केटा होइन त्यो त काठमाडौँमा ट्याङ्करमा खलासी काम गर्ने केटा हो मैले देखिरहेको चिनिरहेको केटा हो काठमाडौँमा ट्याङ्कर ठोकाएर पुलिसको आँखा छल्न मसँग यहाँ गाउँ आएको गफ नगर साइला तैँले भनेर हुन्छ त्यो केटा प्रतीक नै हो साइला तेरो कुरा हामीले मान्दैनौँ तेरो लागि त्यो खलासी होला तर हाम्रो लागि यो पाटले गाउँमा कृषि तालिम दिन आउने प्रतीक हो बुझेस ए दाईहरू तपाईँहरू कुरै बुझ्नुहुन्न ए सौनी खोइ अर्को बदल होइन आखिर त्यो केटा को हो अनुहार मिल्यो भन्दैमा के भएर होस् छोडिदिनुहोस् खाबेला यस्तो कुराहरू नगरौँ दाजुभाइ रमाइलो गरौँ हो साइला तैँले जे सिकाइ भन् त्यो केटा प्रतीक नै हो बुझिस प्रतीक सर त्यो के होइन के त्यो खलासी हो प्रतीक हो खलासी हो भनेको प्रतीक हो भनेको हो त्यो गाडीमा काम गर्ने खलासी हो के होइन प्रतीक हो अरू केही ल्याउँ कि भो केही ल्याउनु पर्दैन अब होइन सुकुटी भने त खोइ ल ल तपाईँहरूलाई विश्वास लाग्दैन भने म फोन गरेर सुनाउँछु तपाईँहरूलाई हेलो हेलो बुद्ध पासा ओ जिन्ना पो म मनु खलासी मक्ला ए छुनल सेङ्गु मरु हो गुलबर छ त मसियो चार चार देला जे मस्यो मसान छ मस्यो जे म त सिक्का ज्ञानी नि मुनु बाला शिक्षा गसा मुनु बाला इमान्दार थियो ए काका बाला ओ इन्जिन ल्याएको नि ल हेर्नु उहाँले चिन्नु भएको दस बाह्र वर्ष भइसक्यो अरे होइन दाई तपाईँहरूकै भाइ भन्नुभएको होइन म त केही बुझ्दैन त यो के भाषा बोलेको ऊ मेरो आफ्नै भाइ हो
तर ऊ न्यानीपट्टिको हो, अहिले काठमाडौँ बस्छ। भनेपछि तपाईँ आमाले गर्दा नेवारी भाषा बोल्नु भएको रहेछ। गुरुङ त गुरुङै रहेछ नि त। के हो तपाईँहरूको बुवा त जमानामा डो नै रहेछ क्या हो? हेर्नुहोस्, तपाईँले मलाई जो सोच्नु भएको छ नि म त्यो मान्छे होइन। म काठमाडौँमा ट्याङ्करको खलासी गर्छु, खलासी काम गर्छु। मैले ट्याङ्कर चलाएको थिएँ, एक्सिडेन्ट भयो, त्यस कारण पुलिसबाट बस्नलाई म तपाईँ गाउँमा आएको। त्यही पनि तपाईँको दाइ सञ्जयको कारणले गर्दा। अनि के हुन्छ नि प्रदीप, तिमीले त कथा नि राम्रो भन्दो रहेछ, आज पो बल्ल थाहा भयो। आई एम सो इम्प्रेस। हे भगवान्, तपाईँ सपनामा हुनुहुन्छ, भ्रममा हुनुहुन्छ, विपनामा आउनुहोस्, यथार्थमा आउनुहोस्। म तपाईँको प्रतीक होइन। ए त्यस्तो पो? मलाई यस्तो लाग्छ प्रदीप, सायद तिम्रो मायामा परेर होला जिन्दगी नै रमाइलो लाग्छ। अब त हाम्रो सुखमय जिन्दगीको सपना पनि बुन्न थालिसकेको छु। हाम्रो सानो चिटिक्क परेको मायाले भरिएको घर हुनेछ। हाम्रो मायाको चिनो छोरा र छोरी हुनेछ। सोच त कति रमाइलो होला। मलाई त एक सन्तान भइ नै हुन्छ, तर तिम्रो लागि दुई सन्तान पाइदिउला प्रतीक। फेरि प्रतीक? म प्रतीक होइन, युनिक हो मेरो नाम, युनिक। फेरि तपाईँ दुइटा मात्र किन? चारवटै पाउनुहोस् न, मलाई के मतलब? होइन, एघारवटा पाउनुहोस्। मनाङ मर्सिद क्लबबाट फुटबल खेल्न हुन्छ। के भयो सानो, किन रोको? के गर्छ आउनु मेरो, के गर? दाइहरू, मेरो प्रतीकलाई के पनि नगर्नु। के भयो बहिनी? छोरी चाहिँ तिम्रो प्रेवा हो। छोरी भोलि पर्सि ठुलो हुन्छ, अन्डा पार्छ, बच्चा कुल्छ, अनि धेरै हुन्छ नि नानी। होइन करिश्मा, के भन्या छोरीले? छोरीलाई एउटा सल्लाह प्यवा सुनाइदिएको, धेरै चाहियो रे। ए ल, चिया पकाउँ त है छोरी। ल पढ्ने अब मसँग लैरा है। ल यो प्य भन्ने कुरा नि नानी, छोराहरूले पाइँदैन, मतलब छोरीहरूले मात्र। त्यही भएर तिम्रो मम्मीले अघि कुखुराको चल्ला तिम्रो लागि प्यवा भनेर सुनाएको हो के छोरी। के गर्ने, तिम्रो ड्याडी धेरै जस्तो विदेशमै बस्नुपर्छ। उही कहिले कहिले छुट्टीमा आउँदाखेरि मात्र त हो नि तिम्रो साथमा बस्ने। सधैँ तिम्रो साथमा त मम्मी नै हो, त्यही भएर मम्मीले भनेको मान्नुपर्छ है। यो यो अनि यो अनि यो अनि यो काठमाडौँ जाने गाडी कतिखेर आउँछ? खै तल खाल्टेबाट आउने हो के रे, यति बजे नै आउँछ भनेर ठ्याक्कै भन्न सकिन्न। खै तलै हामी त के रे तलै बाटोमै कुरेर बस्छौँ क्या रे। अनि जान निस्किनु भएको र? अब के काम त बसेर यहाँ जेमा पनि सञ्जय दाईलाई चाहिँ भेटेर जानु पर्यो। सञ्जय दाई चाहिँ कहाँ हुनुहुन्छ? माथि मालदा घर हुनुहुन्छ। अनि जान निस्किनु लानुभएको प्रतीक सर? प्रतीक,
झन सर ए बाबा म प्रतीक होइन मेरो नाम युनिक हो ठट नगर्नु न प्रतीक सर ए करिश्मा चिया पाएकी न ल सर र मलाई दुई कप चिया लिएर आऊ त आउनु न प्रतीक सर आउनु कमसेकम गए पनि चिया खाएर त जानुहोस् लिनुहोस् चिया सर यता बस्नुहोस् छोरी अलि उता सर त हो ल चिया लिनुहोस् त सर हस् धन्यवाद म लाग्छु अहिले यो प्रतीक सर हामीसँग यस्तो घुम्ली भइरहने सर आज चाहिँ एक कप चिया भने पुरो नहाइक जानुभयो त्यही त हे फुचे पापक कता हिँडेको एक दिन बसिहाल्यो काठमाडौँ लाग झ्याला काठमाडौँमा पुलिसहरूले झ्याप झ्याप दिई खोज्दैछ अरे समातियो भने 8-10 वर्ष जेलमा सडिएला बरु यहाँ पुलिस सुलिसको केही डर छैन चुप लगाएर बस यतै हे दाइ काठमाडौँ जान त्यसो भए म आफ्नै घर जान्छु तन अब यो मलाई कसैले पत्याउँदै पत्याउँदैन सबैले प्रतीक प्रतीक भन्छ को हो त्यो प्रतीक भनेको मेरो नाम युनिक हो कसैले पत्याउँदै पत्याउँदैन मेरो दिमाग खराब भइसक्यो यिनीहरूको मैले के हालिदिन्छु र तेरो कुरा ठिक हो मैले माने अब जे जे भयो छोडिदेऊ आज एक दिन बस यसो डाँडातिर घुम भोलिसँगै फर्क्यौँला दाजुभाइ एक्लै किन जान्छौ बहिनीको अवस्था कस्तो छ खै सुतिरहेको छ अरे के भएको र सानोलाई किन यति ढिलासम्म सुतिरहेको हो र हेर्नुहोस् न साल दाई हामी चार दाजु भएको थियो एउटा मात्रै बहिनी हाम्रो यो पातले गाउँमा प्रतीक सरले जुन दिन यो गाउँ छोडेर जानुभयो नि त्यो दिनदेखि हाम्रो बहिनी बिरामीको बिरामी छ हामीले कति लामो झाँक्री ल्याएर झारफुक गरेँ र धादिङको सबै हस्पिटल पनि चारियो तैपनि सन्चै भएन त्यो प्रतीक सरलाई त्यो प्रतीक भन्ने मान्छे को हो र प्रतीक भनेको आजभन्दा एक महिना अगाडि यो गाउँमा आएको थियो तपाईँ हामीलाई थाहा छ रासायनिक मल र विषादीको प्रयोग भएको खानेकुरा खाँदा मान्छेको स्वास्थ्यमा धेरै नराम्रो असर पर्छ यही कुरो बुझेरै हामीले पहिलेदेखि नै हाम्रो गाउँलाई अर्ग्यानिक बनाउने रासायनिक मल र विषादीको प्रयोग नगर्ने गाउँको रूपमा विकास गर्ने भनेर सुरु गर्न थालेको प्रतीक सरले हामीलाई तालिम दिनुहुन्छ राम्रोसँग ध्यान दिएर तालिम लिइदिनुहोला आज म हजुरसँग एउटा कुरा माग्छु दिनुहुन्छ के हो के कुरा हो सानो राम्रोसँग मैले मेरो बाबामा देख्न पाएन माया कस्तो हुन्छ देख्न अनुभव गर्न पनि पाएन तर तपाईँले दिनुभएको माया ममताको कारण बाबा आमाको अभावको महसुस पनि भएन भगवान्लाई धेरै धन्यवाद मलाई यति धेरै माया गर्ने दाइ दिनुभएकोमा सानो बाबा आमा बित्दाखेरि तिमी सानै थियो तिमीलाई मेरै काखमा मैले हुर्काएँ पढाएँ र मैले तिमीलाई बहिनी होइन मैले तिमीलाई छोरी जस्तो लाग्छ तिम्रो इच्छाहरू मैले सबै पुरा गरेँ अझै पनि सानो भन मैले के गर्नुपर्छ मैले तपाईँले जस्तै धेरै माया गर्ने जीवनसाथी रोजेको छु प्रतीक मेरो रोजाइलाई नाइ नभनिदिनु होला मेरो सहमति थिएन तर सानोको खुसीको लागि नबोलिकन बस्यो तिमीहरूसँग घर सल्लाह गर्न पनि पाएको थिएन
प्रतीकलाई गाउँलेले विदाई कार्यक्रम राखेको थियो। विदाई कार्यक्रम राख्नुभन्दा अगाडि भागेछ, तर किन भाग्यो हामीलाई थाहा भएन। मान्छेहरू त सोझो जस्तो लागेको थियो, तर फटा रहेछ। प्रतीक जानसाथ सानो अचानक ढल्यो। हामीले हतारमा धादिङ बजार लयौँ, उपचार गऱ्यौँ, तर निको हुन सकेन। हेर त, आज सुतिरहेको छ। आज सानोको अवस्था देख्दाखेरि साह्रै मन रुन्छ। के गर्ने, उसले औषधि त खाएको छ नि, तर कहिल्यै सन्चो हुँदैन लाग्छ। सायद मानसिक रोगले हो कि जस्तो लाग्छ सँगलाई। के गर्ने, कति दिन हेर्ने यस्तै अवस्थामा। हाम्रो बहिनीलाई त्यसले प्रेमको नाटक गरेर धोका दिएर गयो। यसलाई भेटेँ भने त मैले खैनीको पट्टा चाहिँ कच्चा कुचुकुट बनाइदिन्छु, बुझ्यो। हेलो हेलो जनक सर, हेलो जनक सर, हेलो जनक सर, नमस्कार। हुन्छ हुन्छ, म त्यही कामको लागि गाउँमा आएको छु। ल ल, तपाईँ एक दुई दिनपछि पैसा लिएर आउनुहोस्। त्यही कामको लागि म दाईहरूसँग मिटिङ बसिरहेको छु, तपाईँलाई भरे फोन गर्छु म। हस् त भाइ। ओ साइला, कसको फोन रहेछ? कसको हुनुहुन्छ दाई? त्यही हाम्रो पाखो लिने पार्टीको फोन नि। ए, हाम्रो जग्गा किन्नेको फोन रे। ओ साइला। हजुर दाई। के भन्छ त्यो मान्छेले? के भन्नु नि दाई, यस्तो राम्रो पार्टी आएको बेला फुत्क्यो भने पछुताउने सिवाय हाम्रो केही विकल्प हुँदैन। त्यस्तो राटो माटो ढुङ्गे पाखोलाई 20 लाख दिनुभएको श्रावणमा आँखा फुटेको गोरु जस्तै हो, त्यस्तो पाखोलाई 20 लाख दिन्छु भन्छ। पछिको बाटो हेरेर किन्न लाग्यो होला नि, अहिले लाख खर्च गरेर करोड कमाउने योजना छ कि? त्यो जग्गा त सानोको प्याउ होइन र, फेरि एकचोटि उसलाई सोध्नु पर्ने पनि होइन र, फेरि ऊ नमानि नमानि हामीले बलजबस्ती गर्नुपर्ने त भएन नि त, होइन र दाइहरू? हो कान्छ, तँले सानो छस्, तँ नगर, तैँले कुरा बुझ्दैन। छैन, हजिङहरूको आएर दैवले पुऱ्याउँछ भन्छ, हामीलाई पनि ढुङ्गा खोज्दै देऊ त मिले जस्तो छ। जब तक त्यो जग्गा बिग्रियो भएर पैसा हाम्रो हातमा पर्दैन, तबसम्म त्यो फुच्चोलाई सम्झाएर राख, तिमी प्रतीक बन। त्यो फुच्चेले हाम्रो सानोलाई यताउति गर्नु भएन, हामीले थाहा पायौँ त्यो प्रतीक होइन भनेर। तर त्यसले बसबास गर्यो भने यो पातले गाउँको माटोले पुरिन्छ, बुझिस्? हुन्छ हुन्छ दाई, तपाईँहरू चिन्ता नलिनुहोस्। त्यो खुच्चालाई के गर्नुपर्छ, कसरी खेलाउनु पर्छ मैले जानेको छु। प्रतीक, गुम्बा अगाडि छौँ हामी, मेरो टाउकोमा हात राख। किन मलाई छोडेर गयो? के तिमीले मलाई झुटो माया गरेको थियो? मेरो मायामा के कमी थियो भन प्रतीक, म तिम्रो मुखबाट सुन्न चाहन्छु। म प्रतीक होइन बाबा, म तपाईँको प्रतीक होइन, युनिक हो युनिक, तपाईँ ब्रह्म हुनुहुन्छ। नाटक नगर धेरै के गो तपाईँ, तिमी भन्न सक्दैनौ? हेर्नुहोस्, तपाईँले समस्यामा हुनुहुन्छ, मलाई पनि समस्यामा पाइराख्नु भएको छ, प्लिज त्यस्तो नसोच्नुहोस्, प्लिज स्याड नहुनुहोस् न, मलाई स्याड भएको मनै पर्दैन। भाइ दाइ, तपाईँको नाम के अरे? हुँदा हुँदै मेरो नाम पनि बिर्स्यौ, याद आयो तिमीलाई के आएन? के भयो प्रतीक सर? प्रतीक सर, यस्तै हो माया, प्रीतिमा चोखो माया लाइन्छ, चोट पनि पाइन्छ, पिरती लाइन्छ, अनि आफ्नो घरतिर सरासरी गइन्छ। प्रतीक होइनस्, हामीलाई थाहा छ,
र प्रतीक नभए पनि दुई चार दिनको लागि जसरी भए पनि प्रतीक बनेर बस्नुपर्छ। हाम्रो लागि होइन, हाम्रो बहिनी सानोको लागि भए पनि प्रतीक बन्नु पर्यो। हाम्रो प्यारो बहिनी सानो बिरामी छ, उसलाई प्रतीकले गर्दा बिरामी भएको। प्रतीकको अनुहार तँसँग मिल्छ, यसैले दुई चार दिनको लागि प्रतीक बनेर बस। हो, हाम्रो बहिनीले तँलाई प्रतीक सम्झिरहेको छ, त्यसैले हाम्रो बहिनीको लागि भए पनि प्रतीक बन्नु पर्यो। अफिसर, त प्रतीक बन्नै पर्छ, प्रतीक बनेर फेरि हाम्रो बहिनीलाई रक्तपाती गरेर होइन नि, बुझेस? नत्र मुर्की खान्छस्। के हो त यो यताउति भनेको? अफिसर, यताउति भनेको तँलाई थाहा छ, तैँले हाम्रो बहिनीलाई यताउति केही गरिस् भने तर दुईटा खुट्टा चारवटा बनाइदिन्छु, बुझेस्? हाम्रो बहिनीको खुसीको लागि पहिलो कस्तो त्यस्तै हुनुपर्छ, बुझिस्? अरू कुरो म जान्दैन। पुरा गरिस् भने अर्को 20,000 पाउँछस्। ओ फुच्चे, याद गरिराख, हाम्रो बहिनीको आँखाबाट आँसु झऱ्यो भने हाम्रो आठवटा आँखाले दुईटा आँखालाई किची मिची गरेर फुटाइदिन्छु। ल फुच्चे, बुझिस् होला नि? हिँड्यो तयहरू, जम्कान्छ। ल ठुल्दाई, ढुकाउनुहोस्, त्यो भाग्दैन अब त्यो केटा। ठुल्दाई, आज त रमाइलो गर्ने मुड आएको छ हामीलाई, चार दाजुभाइ गएर निताको भट्टीमा रमाइलो गरौँ के? होइन माइला दाई, त्यो निताको बिहे भएको छैन र? बस्नु बस्नु दाई, अग्लो बिहे भएको भए बुढोको घर जान्थे नि। ल ठुल्दाई, हजुर बित्नु भएको नि, 10 वर्ष भयो, अब तपाईँले अर्को बिहे गर्नुपर्छ, त्यही नितालाई बिहे गर्दा कसो होला? हुन्छ दाई, हुन्छ हुन्छ, एकदम हुन्छ, आज कुरो चलाउने हो के? जाऊँ। हो हो, आज काम पनि बनि, जाउँ जाउँ।
ठिकै छ दाइ, बरु जाने बेला पनि भयो। बहिनीको जानुभन्दा अगाडि नै बिहे गरेर जानु पाए हुन्थ्यो भनेको खोइ। ए, सानो त बाहिरै रहेछ। सानो कस्तो छ अहिले तिमीलाई? ठिकै छ। तपाईँ त खाँदैछ होला नि है? अनि ठुल्दै घर सही छैन? भित्र हुनुहुन्छ। ए ठुल्दै, ए ठुल्दै, क्या हो? ए भित्र रहेछ, आयो आयो। सानो, आज त तिमी एक बिहानै उठेछ त, दबाई त खायौ? प्रतीक के भन्छ? प्रतीकले तिमीलाई किन छोडेर गयो? झन्डै तिम्रो सञ्जय दाई थियो र प्रतीकलाई काठमाडौँबाट खोजेर ल्यायो। मेरो प्यारो बहिनी सानो, तिमीले बिहे कहिले गर्ने हो? जहिले भन्छौ तहिले गर्दिउँला हामीले। हो सानो, तिमी हामी चार दाजु भएको एक मात्र बहिनी, बाउ भने पनि दाई भने पनि हामी मात्रै हो। त्यसैले तिम्रो बिहा हामीले धुमधामसँग गर्ने रहर छ, बरु भन कहिले गर्ने हो? हुन्छ दाई, म प्रतीकसँग सल्लाह गर्छु अनि तपाईँहरूलाई भन्छु। अँ साँच्ची ठुल्दै, त्यो माथि देवथानको जग्गा बेच्ने भन्नुभएको होइन र? अस्ति जनक सर आएर हेरेर जानुभएको थियो, फोन गरेर सोधिरहेको थियो, के गर्ने हो? त्यो रातो माटो ढुङ्गे पाखालाई कति दिन्छ रे त्यसले? भाउ त राम्रै दिएको छ र माइललाई। ए रातो माटो ढुङ्गे पाखो जे भए तपाईँ मान्छेले गरे नहुने के छ? ठुल्दै माल्दै जति पानी बेच्दिने हुन र, आखिरी हामी धारी मिसी झनी नै हो, हुन र सानो? हुन त हो, त्यो जग्गामा जति गरे पनि बाली नाली हुँदैन, फेरि जग्गा राखेर पनि जग्गा बढ्ने कुरो भएन। बरु त्यो जग्गालाई बेचेर त्यो पैसामा थापथुप गरेर धादिङ बजारमा घर बनाएर बस्नु पर्ला। भाउबाजीले केही नगरे तापनि
जग्गा जमिन प्रशस्त गरिदिएको छ गरे बेचिदिउँ है सानो अरे बा यो तिम्रो आफ्नो बाबुले दिएको बिहा जमिन हो रे यहाँ अहिले केही गर्न नसके तापनि पछि अर्ग्यानिक खेती हुन सक्छ तरकारी बाली हुन सक्छ पशुपालन गर्न सकिन्छ फेरि तिम्रो गाउँ होमस्टे बन्ने भइरहेको छ होमस्टे बन्यो भने अर्ग्यानिक खेती पशुपालनले राम्रो आम्दानी गर्न सकिन्छ उनीहरूले दिएको बिहा जग्गा उनीहरूको निशानी हो तिम्रो नाममा छ यसलाई बेच्नुहुन्न चप्पर यो बिहा जग्गा साँचेर राख भविष्यमा काम आउन सक्छ तिमी जस्तै थियो केही फरक थिएन के गर्न आएको थियो हामीलाई तालिम दिन आएको कति दिन बसेको थियो 15-20 दिन बस्नु भयो प्रत्येकले के कुरा सिकायो अर्ग्यानिक तरकारी खेती सम्बन्धी तालिमहरू दिएर जानुभयो त्यो मान्छे तपाईँ जस्तै हुनुहुन्थ्यो म जस्तै थियो उस्तै उस्तै थियो केही फरक थिएन नाम मात्र फरक त्यसो भए मलाई त प्रदीप बाबु बहु धेरै माया लाग्छ किनभने मेरो नन्दाले धेरै माया गर्थ्यो तपाईँलाई कस्तो लाग्छ म प्रतीक हो कि होइन होइन किन किनभने प्रतीक धेरै सोचो हुनुहुन्थ्यो तपाईँ त धेरै बोल्नु हुनुहुन्छ ओ फुच्चे तँलाई हामीले पैसा दिएको होइन हो 4,000 अनि पैसा लिएपछि काम गर्नु पर्दैन कस्तो काम कस्तो काम रे त्यसो नगर्नु नि दाइ राम्रोसँग कुरो गर्दा नि हुन्छ नि तँलाई हामीले प्रत्येक बन भने होइन भनिदिइरहेको छु नि दाइ अझ मैले के गर्नु पऱ्यो र जेसुकै गर हामीलाई नतिजा चाहियो नतिजा प्रत्येक मात्र भनेर हुन्छ काम हुनु पऱ्यो नि त हाम्रो है काम वास्तव भन्नुपर्दाखेरि हामीले भनेको कुरो सानोले मानेको छैन यो काम मनाउनु पर्यो जसरी हुन्छ यो काम गराइदिनु पर्यो हामी त्यो देवथानको पाखो बेच्न चाहन्छौँ त्यो बेच्न सानो मान्नु पर्यो त्यो मनाउने काम तेरो हो तपाईँहरूले बेचे भइहाल्यो किन तपाईँको बहिनीले मान्नु पर्यो र आज हामीले सानोलाई फकायौँ मान्दै मानेन किन मानेन भन्ने कुरो हामीलाई थाहा छैन त्यसैले जसरी हुन्छ फकाउनु पर्यो भनेपछि मैले त्यो जग्गा बेच भनेर भन्नु पर्यो होइन अनि मैले भनेको मान्छ त तँधेरै बाटो नपल्टि जे भनेको त्यही गर भनेपछि मैले तपाईँको बहिनीलाई सम्झाउनु पर्यो फकाउनु पर्यो मैले भनेको मान्छ त तपाईँको बहिनीले मान्न नि सक्छ नमान्न नि तर मनाउने काम तेरो हो नि यो काम जसरी पनि हुनु पर्यो किनभने हाम्रो सानोले तँलाई प्रतीक सम्झेको छ प्रतीकले जे भन्छ त्यो कुरो सानोले मान्छ होइन दाइ त्यही हो जसरी हुन्छ मनाउने काम गर्नु पर्यो बुझिस् हामीलाई काम छ यो काम बुझिस् आइ फुच्चै तैँले यो काम गरिनस् भने सहरबाट पुलिस बोलाएर पठाइदिन्छु अनि जाग्लास 8-10 वर्ष जेल साला बिना लाइसेन्समा गाडी चलाउनु पर्ने तँलाई गाडी ठोकेर गाउँ भागेको थिएस होइन ओ फुच्चे अरू कुरा हामी केही जान्दैनौँ हाम्रो काम हुनु पर्यो यताउति हुनु भएन तँलाई थाहा छ नि यो प्रताप सिंह गुरुङ रिस उठ्यो भने के हुन्छ यो पाटले गाउँको माटो पनि आफै भाँचिन थाल्छ बुझिस् माटो नि भाँचिन्छ र दाइ चुप हेलो हेलो गुड मर्निङ माइ डियर क्यो आउँछ भनेर ढोका खुल्ला गरेर राखेको जस्तो छ नि क्यो क्यो यसरी बिहानभरि सुत्दिने हेर त कति बजे घडीमा 10 त बजे हो नि बल्ल घडीको काम घुम्ने हो घुम्न देऊ कुन चाहिँ आँखा फुटेकोले दुःख पाउने भयो आँखा फुटेको जिङ्गाको ओठुलो भएकोले दुःख पाउने भयो के जे हो नि तिमीलाई के भयो तिमीले लानुपर्ने होइन तिमीले पाल्नुपर्ने होइन आफ्नै बुढाको कमाइमा सुती सुती खाने हो त्यसो भए तिमी लाउरीसँग बिहा गर ओ प्लिज लाउरीको कुरा चाहिँ नगर
मसँग जाने हो त जाने हो जाने हो लाने हो जान सक्छौ लान सक्नु नि पर्यो नि जाने हो लाने हो जाने हो आई लभ यु प्रतीक के भयो आउन म त तिमीलाई एकछिन छाड्दिन सधैँभरि माया गरेर यसरी नै सँगै बस्ने हो हेलो माया गरेर मात्र पुग्छ खानु परेन नजिकै बस न पुगिहाल्छ नि आउन प्रत्येक सुतम एकछिन रुपा बिहापछि सुतौला जतिसुकै पनि अहिले हामी घुम्न जानुपर्छ डाँडामा आऊ म कुरेर बसिराख्छु तिमीलाई ल ल किन यस्तो भइरहेछ प्रतीक पहिला त यस्तो थिएन कतै उसको मन परिवर्तन भएको त होइन उसले मलाई छोड्न खोजिरहेको त छैन कतै उसले मलाई धोका दिन खोजेको त होइन केही त भएको हुनुपर्छ प्रतीकलाई नत्र किन उसमा यति धेरै परिवर्तन आउँथ्यो औ बस प्रतीक थाहा छ प्रतीक तिमीले भने अनुसार यो खेत जग्गा पछिको लागि उपयुक्त हुन्छ अरे नि कुन जग्गा त्यो जग्गा किन अर्ग्यानिक खेती पशुपालन गुरुङ होमस्टेको लागि पनि उपयुक्त हुन्छ अरे नि होइन त हुन्छ होला तर भयो नि के मतलब हामीलाई हामी यहाँ बस्ने त होइन तिमीलाई थाहा छ मेरो काठमाडौँमा जागिर छ जागिर भएको मान्छे यहाँ आएर बस्ने कुरा नै आउँदैन अनि फेरि तिमी पढ्नुपर्छ होइन गाउँमा बसेर पढ्ने कुरा आउँछ भन त अरे बा यो जग्गा त तिम्रो पेवा हो यो बेच्नु हुँदैन अहिले पो केही छैन भोलि पर्छ यहाँ पर्यटकीय गाउँ बनेपछि होमस्टे बनाउन सकिन्छ हाम्रो सानो मायाले भरिएको घर बनाउन सकिन्छ त्यसैले जति पैसा पायो भने यो तिम्रो पेवा जग्गा बेच्नु हुँदैन के भयो रुपा के भएको छैन रुपा हेर अहिले मान्छेहरू सबै सुविधाभोगी भइसक्यो गाउँमा बस्नु कोही पनि चाहन्न सबै सहरमा बस्नु खोज्छन् फेरि यो तिम्रो जग्गा छ नि राखेर बढ्ने पनि होइन तिम्रो दाइले भन्दै हुनुहुन्थ्यो जग्गा किन्ने मान्छे आएको छ अरे बेच्दिउँ है हुन्छ प्रतीक तिमी मेरो जीवन हो तिमीले जे भन्यौ म त्यही मान्छु तर तिमीले पनि मैले भनेको कुरा मान्नुपर्छ के कुरा भन न तिमीले मलाई पहिला जस्तै माया गर्दैनौ किन तिमीलाई त्यस्तो लागेको मैले पहिलाको जस्तै माया गर्छु गरिरहेको छु होइन र साच्ची साच्ची ल त्यसो भए मलाई माया गर भनेको कम अन किसमी किसमी प्रतीक कम अन प्रतीक किसमी चरीले टेकेर टाढाको बाटो मधाउँदै आको मायालाई देखेर ओ सर गुड मर्निङ घर उठ्नुभयो टाढै हो कि क्या हो म आफ्नो कामतिर जानु पर्यो नि के हेर सर चिया लिने सर धन्यवाद यस्तै छ सर हाम्रो पातले गाउँको होमस्टे केही पुग नपुग तलमाथि भएमा गाह्रो नमानु होला है सर ठिकै छ म यसैमै खुसी छु असाची सञ्जयलाई भेट्नु थियो कहाँ बस्छ होला
भेट्नै पर्ने हो? अँ, भेट्नै पर्ने छ। हुन्छ नि, म लगिदिन्छु नि, हजुर तयार हुनुहोस् है। हुन्छ, ल। तपाईँहरूको जग्गा मलाई साह्रै मन पर्यो। योजना केलाई फेरि जे चिज मन पर्छ त्यो चिज किनेरै छाड्छ। तेलमा मेथी पड्काएर तपाईँहरूको पातले गाउँको जग्गा मन पराउनुको कारण चाहिँ यसो हेर्दा पातले गाउँमा चाहिँ अर्ग्यानिक खेती बाख्रा पालन गर्न योग्य छ जस्तो लाग्यो मलाई। फेरि काठमाडौँको धुवा धुलो कति खाएर बस्नु। फेरि तपाईँहरूको पातले गाउँ काठमाडौँबाट धेरै टाढा पनि नरहेछ, मोटरको 4-5 घन्टाको बाटो त रहेछ नि। भविष्यमा यसो अर्ग्यानिक खेती बाख्रा पालन गरी यसो परिवारसहित कहिलेकाहीँ छुट्टी मनाउन आउनलाई यसो सानो रिसोर्ट बनाऊ कि भनेर। अनि जनक सर, दस्रो पनि जग्गा रहेछ नाप्दाखेरि? ठिकै छ, तपाईँहरूले नाप्नु भएकोमा मलाई आपत्ति छैन। बरु यतातिर जग्गाको मूल्य कसरी छ होला? खोइ, त्यो काठमाडौँ बस्ने भएर मलाई थाहा भएन, उहाँ दाईहरूलाई थाहा छ। यहाँ पातले गाउँमा त 2-3 लाखभन्दा बढी पर्छ अहिले त, होइन भाइ? दाई, तपाईँ के भन्नुभएको होला? हाम्रो जग्गा फेरि रोडले पनि छ, बिजुली पनि छ, पानीको सुविधा छ, अनि त्यतिमा पाइन्छ त? भइगयो नि त भइगयो, जग्गा मलाई मन परेको छ, मलाई मन परेको चिज चाहिन्छ, म तपाईँहरूको जग्गालाई हचमुच 20 लाख दिन्छु, मन्जुर त हुनुहुन्छ नि? होइन, अस्तिसम्म तपाईँहरू यो जग्गा बेच्दिन भन्दै हुनुहुन्थ्यो, फेरि अहिले आएर बेच्छु भन्नुहुन्छ, अलि मैले कुरा बुझिनँ नि। होइन होइन जनक सर, त्यस्तो केही होइन, पहिला हाम्रो दाजुभाइको कुरा मिलेको थिएन, अहिले मिल्यो त्यही भएर हो। बिचमा झमेला त हुँदैन नि? त्यस्तो झमेला झमेला हुँदैन, होइन भाइ? हो सर, यसमा कुनै चिन्ता लिनु पर्दैन सर हजुरले। वास्तवमा जनक सर, यो जग्गा हाम्रो बहिनीको पेवा हो। पेवा? जनक सर, बहिनीले त पहिला माने थिएन, उसको नाममा भएको जग्गा कसरी हामीले पास गर्ने? अहिले त मान्यो। जनक सर, काठमाडौँबाट एउटा खलासी फुच्चे आएको थियो मसँग, त्यो खलासी फुच्चे मेरो बहिनीलाई माया गर्ने केटा प्रत्येकसँग काटीकुटी ठ्याक्कै मिल्ने रहेछ, उसैले नाटक गर्न लगाइयो। सर, सान्डल लिएर आएको केटा साँच्चै प्रत्येक जस्तै रहेछ, अनि हामी 4 दाजुभाइले सल्लाह गरेर त्यसलाई थर्काएर पैसा दिएर चाहिँ मनाइयो। के गर्ने जनक सर, आफ्नो दाजुभाइले भनेको भन्दा आफ्नो प्रेमीले भनेको मान्दो रहेछ। ए, क्या गजबको तालमाल मिलेछ सिंहखलक दाजुभाइहरूको। यही खुसियालीमा एकपटक फेरि तेलमा मेथी पड्काएर चेस गरौँ न त। भनेपछि म उनीहरूको काममा सहयोगी बनेछु, मलाई उनीहरूले फसाएको रहेछ। वास्तवमा आफ्नो बहिनीको पेवा जग्गा पाउनको लागि आफ्नै दायहरूले यो सब गरिरहेको रहेछ। बेकार म नराम्रो भुमरीमा फसेँ, अब म यो गाउँमा बस्नु हुँदैन, बसेमा म सबैको नजरबाट दोषी बन्छु, जे परि पर्ला म फर्किनुपर्छ। प्रतीक युनिक, कस्तो अचम्म, त्यही अनुहार, त्यही रूप, त्यही बोली, फरक छ त केवल सोच र व्यवहार। म त झुकिएँ, तर त्यसले जानी जानी मेरो मनको भावनासँग किन खेल्यो? युनिक गतिलो मान्छे त होइन, मेरो दाइहरूले दिएको पैसामा बिक्ने केटा नि के राम्रो भन्ने। फर्किनलाको प्रतीक? म प्रतीक होइन, म युनिक हो। थाहा भयो, तर तिमीले आफू युनिक हो भन्ने थाहा पाए पाए पनि रूपालाई प्रतीक भनेर झुक्यायौ। गलत भयो, रूपाको नजरमा म दोषी रहेँ, उसँग माफी माग्ने लायक नै रहेन, त्यसैले यो पातले गाउँ छोडेर जाँदैछु, बस कुरिरहेको छु।
के तिमीले गाउँ छोड्दैमा सबै कुरा सकिन्छ? तिमीले गरेको गल्ती सबै हराउँछ? विचार त्यो रूपको के हालत भयो होला? तिमीले कहिल्यै सोच्यौ के सोच्नु मैले रूपको बारेमा? उसको दायले गर्दा म यस्तो भएँ, मलाई केही थाहा थिएन, हिजो मात्र थाहा पाएँ। अब मैले के नै गर्न सक्छु र? बिचारा रूपा, प्रतीकले छोडेर गएपछि बिमारी थियो, फेरि पनि तिमीले छोडेर गयो भने के हालत होला? तिमीले रूपाको मनमा चोट पुर्याएका छौ, अब तिमीले रूपासँग आफ्नो साँचो कुरा बताएर माफी माग्नुपर्छ। माफी माग्नुको सट्टा उल्टै तिमी रूपालाई छोडेर भाग्दैछौ? केटा मान्छेको जात स्वार्थी हुन्छन् भन्थे साँच्चीकै हो रहेछ। ए उसो भए त हाम्रो पुरानो पुर्खेली त उता लम्जुङतिरै होला नि श्याम दाई। हो नि भाइ। कान्छा दाई, श्याम दाई, म हजुरहरूको गाउँमा फेरि बस्नुपर्ने बाध्यता भयो। बरु तपाईँहरूको होमस्टेमा कति लाग्छ म दिन तयार छु, मलाई बास दिन सक्नुहुन्छ? यस्तो कुरा पनि गर्ने हो? तिमी आफ्नै घर सम्झेर बस, जति बस्नु मन लाग्छ बस। होमस्टे भन्दैमा सबै कुरा पैसामा तुलना गर्नु हुँदैन। ल, आफ्नो कोठा त्यहाँ छ, पहिलेकै ठाउँमा त्यहीँ गएर बस। हुन्छ दाइ, धन्यवाद। सर लिनु पानी, म त बिर्सेछु। जग्गा चाहिँ कसको नाममा छ? जग्गा त मेरो बहिनी सानोको नाममा छ। अनि बहिनी बेच्न मन्जुरी छ त? छ छ छ छ दाई, छ छ। ल श्याम दाई, बहिनाको कागज तयार गरिदिनु। जग्गा लिने जनक सर हो, उहाँ भोलि फर्किनुहुन्छ, त्यही भएर आजै तयार गरिदिनुहोस्। ल, तपाईँहरूको कागज तयार भयो। बहिनीको पनि औँठो छाप र सिग्नेचर गर्नुपर्छ, र यहाँ जनक सरको पनि औँठो छाप र सिग्नेचर गर्नुपर्छ। हेर, यसमा मेरो कुनै गल्ती छैन, मैले जे पनि गरेँ तिम्रो दाइहरूको भनाइअनुसार गरेँ, म अन्जान छु। प्लिज रूपा, म जे कसम खाएर पनि भन्न सक्छु, मेरो घरको कुल देवताको कसम। सरी रूपा। नाटक गर्छ। सरी रूपा, वास्तवमा उहाँले जे भन्नुभयो मैले त्यही गरेँ। तिम्रो दाइले तिमीलाई होइन, तिम्रो पेवा जग्गालाई माया गर्दो रहेछ। उहाँले त्यो पेवा जग्गा पार्नुको लागि मलाई प्रयोग गर्नुभयो। संयोग कस्तो, जुन मान्छेलाई तिमी माया गर्थ्यौ त्यही मान्छे जस्तो मेरो रूप मिल्न गएछ। तर वास्तवमा रूपा, म काठमाडौँमा ट्याङ्करको खलासी हुँ। खलासी जसले होटेलमा ट्याङ्करमा पानी पुर्याउने काम गर्छ। कहाँको तिम्रो त्यो प्रतीक जो कृषि सम्बन्धी तालिम दिनलाई यो गाउँमा आएको थियो? सरी रूपा, मबाट ठुलो भुल भयो, तर मैले यो जानी जानी गरेको होइन। नजानिकन गरेको गल्तीमा किन यति धेरै सजाय दिन्छ मलाई? सरी रूपा, मैले तिम्रो मनको भावनासँग खेल्न पुगेँ, तर वास्तवमा मैले जानी जानी गरेको होइन, अन्जानमै भएको गल्ती हो। हुन्छ र सक्छ भने मलाई माफ गरिदेऊ प्लिज। सरी रूपा, मलाई माफ गरिदेऊ। त्यही त ऊ आइताले आयो त ऊ सानो। ल, यहाँ सही गर। रूपा, के भयो तिमीलाई? किन यसरी टोलाएर बसेको?
हाँ बहिनी के भयो तिमीलाई? केही भएको छैन दिदी, तर आज किन किन मलाई मेरो बाबा आमाको याद आइरहेछ, एक्लो महसुस गरिरहेछु। के भएर बहिनी त्यस्तो? म केही सहयोग गर्न सक्छु बहिनी? खै दिदी, आफ्नो मान्छे सबै अर्काकै जस्तो लाग्छ। मलाई मेरो दाइहरूले मलाई माया गर्नुहुन्छ जस्तो लाग्थ्यो, तर मलाई होइन, मेरो पेवा जग्गालाई गर्नुहुँदो रहेछ। धेरै नसोच बहिनी, यति राम्रो जीवन पाएको छौ, आफैले आफैलाई सम्हाल बहिनी। ल म त गएँ। रुपा, सरी रुपा, गल्ती मान्छेबाटै हुन्छ, तर मैले जानी जानी गरेको गल्ती होइन। मलाई के थाहा तिम्रो दाइले त्यस्तो गर्छ भनेर, अन्जानमा गरेको गल्तीमा किन यति ठुलो सजाय? प्लिज रुपा, नरिसाउ न, प्लिज रुपा, नरिसाउ न। रुबा रुबा, हेर, तिमीले मलाई होइन आफूले आफूलाई सजाय दिइरहेको छौ, यसमा मेरो के गल्ती? तिम्रो दाइले जे भन्नुभयो मैले त्यही गरिदिएँ, मैले अन्जानमा गरेको गल्ती हो यो, जानी जानी गरेको त होइन नि। देख्नुभयो त म काठमाडौँ बसेको कति काम लाग्यो, यस्तो पाखोलाई पनि 20 लाख हाल्ने मान्छे ल्याएको छु, 20 लाख भने यहाँ हो। हस्त म अहिले लाग्छु, कुरा उही होइन त, आजको 35 दिनभित्र म काठमाडौँ गएर 20 लाख क्यास लिएर आउनेछु र तपाईँहरूलाई दिनेछु, अनि त्यो जग्गा तपाईँहरूले मलाई पास गर्नुपर्छ। यदि मैले 35 दिनभित्र क्यास ल्याउन सकिनँ भने मैले दिएको बैना स्वरूप 1 लाख तपाईँहरूको हुनेछ। कुरा मन्जुर छ होइन? तेलमा मेथी पड्काएर मन्जुर छ होइन दादाई? मन्जुरी छ। मैले क्यास लिएर आएको छैन, क्यास लिएर हिँड्ने जमाना पनि छैन, चेक ल्याएको छु 1 लाखको चेक, कसको नाममा काट्दिउँ भन्नुहोस्, कसको नाममा काट्दिउँ तपाईँहरूलाई? पैसा चिक्न जाने मै हो क्यारे, मेरै नाममा काटिदिनुहोस् न। हुँदैन सर, त्यसको नाममा हुँदैन, मेरो नाममा काटिदिनुहोस्। होइन होइन, उसको कुरा नसुन, खुर्को मेरो नाममा काट त। होइन होइन, माल्दै साल्दै किन तछट र मछट गर्ने? हामीमा सबभन्दा ठुलो दाई हुँदा हुँदा अनि हाम्रो नाममा काट्ने? सर ठुलोदाईकै नाममा काटिदिनु, शेरसिंह गुरुङ भनेर लेखिदिनु त सर। हुँदैन हुँदैन कान्छा, तपाईँहरू किन गल्फती गर्नुहुन्छ? जग्गा जसको नाममा छ उसैको नाममा काटिदिन्छु, हुन्छ होइन? ठिक भन्नुभयो सरले, बहिनीको नाममा छ सर जग्गा, उसैको नाममा लेखिदिनु। बहिनीको नाम चाहिँ के हो नि? रूपा गुरुङ। ल 1 लाख लेखिदिएको छु, धादिङ बेसीमा गएर निकाल्न सक्नुहुनेछ, बाँकी पैसा सक्दो चाँडोभन्दा चाँडो म लिएर आउनेछु। त्यसो भए मलाई दिनुहोस् चेक। सुन्नुहोस् त, म तयार भएँ। ए तयार भयो, आऊ जाउँ। हुन्छ फुपू, तपाईँ ढुक्क हुनुहोस्, म तपाईँको छोरीलाई आफूलाई भन्दा धेरै माया गरेर राख्नेछु, आउने त जाउँ। लौ त सिंह खलक दाजुभाइहरू, यो पातले गाउँमा मेरो अर्को नाता पनि जोडियो, म खुसी छु तपाईँहरूको चेलीबेटी पाएकोमा, यो मेरो भाग्य सम्झिन्छु। म हप्ता 10 दिनभित्र जग्गा पास गर्न आउनेछु। हस् त म अहिले जान्छु। ओ भाइहरू के हिँडिरहेको, हाम्रै आँगरी गो गोले हाम्रो केटी बोकेर लग्यो, जाउँ हिँड यसलाई। डाँडै कटेर लिएर गयो मरौँ, बाइकलाई खाएँ हामीले भेट्न सक्ने।
ओ सञ्जय, मलाई त्यो मान्छे ठिक लागेन। त्यो जग्गा किन आउने हो कि दलाली हो? त्यो जग्गा किन आउने मान्छेले नि गाउँको चेली बोकेर जान्छ। होइन दाई, जग्गा किन्ने मान्छे त्यही हो। काठमाडौँमा उसको घर छ, मेन पावर अफिस छ, एकदम धनी छ त्यो मान्छे। होइन, त्यसको घर बुढी पनि छ होला। बुढी हुँदा हुँदा नेतालाई किन लानु परेको होला? त्यो मान्छे मलाई ठिक लागेन। जो हुनुभयो भैया, छोडिदिनु, अब टेन्सन नलिनु। किन दिनु पर्यो भने नहरा भएन, भोलि हामी चारै भाइ गएर निकालौँ न पैसा। ओ सञ्जय, दाइले भने चाहिँ खुरुक कच्चर दिएता। त मेरो भाइ भए पनि त नानीपट्टिको भाइ हो, मलाई के विश्वास तेरो? दिए हुन्छ नि त सानो दाइ, अलिक ठुलो दाइ हो। भोलि हामी चारैजना गएर निकालौँला, के फरक पर्छ? फरक पर्दैन, खुरुक अलि चेक। चेक त छैन त दाइ, बाटोतिरै खसिया छ चेक। होइन, यसले ढाँटेको हो। यो कान्छो पनि फटाएर रहेछ, यस्तो दुखाइदियो नि फटाए।
भक्तलाई चेक लिएर भाग्लास् तिमी मेरो प्रतीक होइनौ मैले कहिले हो भनेको छु त म युनिक हो तर तिमीले कसरी थाहा पायौ मेरो प्रतीकको हातमा ट्याटु थियो तर तिम्रो हातमा छैन अनि ऊ इमानदार छ तर तिमी बढी बोलिराख्छौ अरु ऊ धेरै बोल्थेन तर तिमी प्यार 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 बोलिराख्छौ सबै मान्छेको गल्ती हुन्छ जानेर नजानेर मैले नजानेर गरेको गल्ती हो यो प्लिज मलाई माफ गर्नु तिम्रो निराश अनि एक्लोपन मलाई मन पर्दैन तिम्रो खुसीको लागि म टाढा जान तयार छु तर प्लिज रुपा प्लिज चुप लाग साला किचकिच गराछ गराछ त जाकी बस मलाई के मतलब म तेरो को हो र तैँले मलाई सिकाउनु पर्दैन म हाँसु कि रु तँलाई के मतलब बेकारमा किन हिरो पल्टिरहेछस् त किन हिरो पल्टिन्छस् जान त तेरो आफ्नो काम गर्न मैले तँलाई रोकेर राखेको छु र किन मेरो पछि पछि आछस् हेलो के भयो किन खानु भयो रक्सी एउटा
फरक छ युनिक र प्रतीकमा। प्रतीक जसलाई मैले माया गर्थेँ तर ऊ मेरो शरीरसँग मात्र चाहना राख्थ्यो, तर युनिक म मातिएको बेलामा, होस हराएको बेलामा पनि मलाई केही गरेन। उसमा मेरो शारीरिक भोकप्रतिको सोच रहेनछ। सायद युनिकले मलाई साँचो माया पो गर्दो रहेछ कि युनिक प्रतिको मेरो सोच गलत पो हो कि। आज राति हिँड्छु तिस, मेरो बहिनीसँग सुति तिस, अन्त तँलाई बुझ्छ। माले गीत गर्यो मसित आखेरीमा जुझनेको सित। दाई दाई मोटर चले छैन? मोटर चले छैन, अस्तिको पहिरोले गर्दा गाडी बन्द छ, डोजर आ छैन, गाडी चले छैन। सानो होइन, कता कता ठुल्दै सानो सानो उठा
लो उठ, तलै जाने गर्दिन। सानो के भयो तिमीलाई? दाइ पनि घरमा छ नि के हो? बरु तल भाउजू छ, तलै जाऊ नानी, हिँड बिस्तारै सानो बिस्तारै। खोइ के भयो, के भयो, के भयो, के भयो बा? मैले त अचानक ढलेको देखेँ। के भयो भन त? करिश्मा, करिश्मा, ओ करिश्मा। हजुर। करिश्मा हजुर, के भयो भनेको? सानो ल पानी खाऊ त, ल खाऊ पानी ल। के भयो कान्छ सानोलाई? खै के भयो, के भयो? मैले उ त्यताको दाउरो यता सार्दै थिएँ, ठ्याक्कै ढलेको देखेँ। ठुल्दाईलाई बोलाएको, ठुल्दाई घरमा रहेनछ, त्यही भएर सिधै यहाँ लिएर आएको। के भयो होला यस्तो? धन्दामा बाहिर निस्केको थिएँ र ठ्याक्कै देखेँ, नत्र गएर हरबर केही नपाउने। बिचरा मेरो सानोलाई। हो कान्छ, कान्छ, सब ठिक हुन्छ। सानो यता आएको छ, बिरामी छ शान्त। दाउरा एकदम लसपक्कै भएर यसो गोठको दाउरा बाहिर सुकाउनु निकाले त दाई। बहिनी त्यहाँ ढलेर यो बहिनी म यहाँ लिएर आएको छु नि, हजुर पनि घरमा रहेनछ। अनि अहिले कस्तो छ त सानोलाई? अहिले अलि ठिक छ दाई। ठिक छ, अहिले एकदम ठिक छ। हे कान्छ, झुर्थुङ गाउँको क्याप्टन धनबहादुरको छोरा आशिष जापानबाट आएको रहेछ। आशिषको सानोसँग बिहेको कुरा गरेको थियो, मैले त हुन्छ भनिदिएँ। अनि सानोलाई पनि त सोध्नु पर्ने होइन र दाई? होइन, किन सोध्नु पर्यो र हामी भएपछि? हामी बाहेक अरू कुनै छ र उसको? अनि आशिष उता जापान आउने जाने गर्दो रहेछ दाई? हो, स्टुडेन्ट भिसा हो रे, बुढी पनि लान पाउँछ रे, त्यही भएर मैले हुन्छ भनिदिएँ। हुन त दाई घरको जेठो बाटो हजुर नै हुनुहुन्छ, तैपनि हुर्क्योको बहिनी हो, एक सप्ताह घरमा लिएर गएर सोध्नु न। ओ फुच्चे, अब जे भए तापनि त हाम्रो पहिलेदेखि काममा लागेको खलासी होस्। हाम्रो बहिनीको बिहे हुँदैछ, बिहा खाएर जाला से काममा। ओ सानो आऊ। लवारी खोला पारी पिपालु र बार हावा चल्यो पाथल्यो माया हो र दाई, बाटो खुल्यो? खुल्यो छैन, यहाँनिर जान कति टाइम? 5-6 घन्टा लाग्छ। हे जन सम्झोर हुन्छ मन, तल हेर्यो निलाबान, माथि हेर्यो ठाडो भेर, पापिनीले पार्यो ठुलो पिर, चखेवाको फाले पोथी भजनवारी पारी, बिछडाको वेदनाले रुन्छन सुझारी, रुन्छन सुझारी। युनिक, तिमीले मेरो सधैँ खुसी र भलो चाह्यो र चाहन्छौ पनि होइन र? अब जे भयो नि मेरो दाइहरूले बिहा गरिदिने रे, बिहाको भोज खाएर जाऊ है। मेरो काम छैन, तेरो बिहाको भोज खाएर बस्ने तै खान। किन रिसाएको त? राम्रो मुखले भन्न सक्दैनौ? के गर राम्रो नि, यही कालो मुख हो के? तेरो जस्तो लिपस्टिक लगाएको हो, राम्रो र रातो आउँछ। हजुर के राम्रो होला नि, के राम्रो के नराम्रो नि? रिसाएको किन रिसाउनु नि? रिसाउँदा त झन् राम्रो देख्दो रहेछ मेरो हिरोलाई। यत्राको हिरो जिरो भन्नु, जिरो जिरो रे, के हो जिरो भनेको? यो हो जिरो भनेको। ए त्यस्तो पो त मसँग राम्रोसँग बोल्न सक्दैनस्? कहिले हिरो कहिले जिरो,
तँलाई थाहा छ त म को हो भनेर खलासी हो खलासी गाडीमा ढाप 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 गर्ने थाहा छ होइन के भयो मकै भुटे जस्तो बढेर बढबराउने तिमीले मलाई एउटा शब्दले बोलाउन सक्दैनौ कहिले त कहिले तिमी कहिले तपाईँ कहिले चाहिँ एकदम नजिकको जस्तो गर्छ कहिले पराई युनिक तिमी आफ्नो निर्णय आफै गर्न सक्दैनौ सधैँभरि ड्राइभरहरूको इसारामा चल्ने सधैँभरि मेरो दाइहरूले जे जे भन्यो त्यही त्यही गर्ने आफ्नो मनको निर्णय आफै गर्न सक्दैनौ तिमी मलाई एउटै साइनोले बोलाउन सक्दैनौ भन त युनिक
दिदी यो मर्गे जस्तो छ हेर्नु त दिदी भाँचेको त होइन होला नि दुखी छ मर्गेको रहेछ निको भएन भने फेरि आउनु ल हुन्छ जाऊ खै म हालिदिन्छु भयो थ्याङ्क्स ल चिया खान है म भित्र जान्छु ओके कान्छा दाई भाउजू के गर्दै हुनुहुन्छ भित्र यत्रो जित्तिको नि यत्रो पचाल्यो नि भाउजू हजुर सानो के भयो मेरो भैलिनीलाई के हुनु नि सानो हेर न उसलाई प्यावा भनेर सुनाएको कुखुराको पोथी स्यालले लैदिएछ हिजोदेखि भए थाहा छैन भन्या यसो होमवर्क गर भन्यो पढ भन्यो पढ्दै पर्दैन गाउँडी गराएछ गरेहा हो आऊ यता ल रिसाउनु हुन्छ नि त्यसरी बाबाले अर्को किन्दै हाल्नुहुन्छ नि खै युनिक पनि अहिलेसम्म पनि आएन खाना पाक्ने बेला भइसक्यो चिया पनि खाना आएको छैन अहिलेसम्म उठिसकेछ आउँछु भन्दै थियो ए हो र ल ल ठिक छ चिया पाक्यो भने कसमा चिया ल्याऊ त ल पढाऊ है राम्रो पढाऊ भदिनलाई अब के गर्ने हामीले भनेको मान्दैन के भने गनगन गरे गरे फेरि अब आफू त छुट्टीको बेला मात्र घर आउने अब चाहिँ एकै महिना मात्रै छ छुट्टी अब एक महिनापछि हिँड्नुपर्छ फेरि राम्रोसँग पढा चिया लिनुहोस् ए ल आ खोइ भएन चिया लिनु नानी होइन भाउजू म खाँदिनँ भयो नखाने त अह भाउजू नखाने ल खान रे लो सानो भदिनलाई राम्रोसँग पढाउनु पर्यो तिमी सानो हुँदाखेरि यस्तै घमडी छ तिमी पनि हामी चार दाजुभाइले कम दुःख गरेर धादीमा तिमीलाई प्लस टू गरायो अब त तिमी सबै जान्ने र अनि बुझ्ने भएको छौ होइन ल भदिनलाई राम्रोसँग पढाउनु पर्यो है ओहो नानीको ह्यान्डराइटिङ भने राम्रो रहेछ यस्तो राम्रो पढ्ने मान्छे घमण्डी गरेर किन आफ्नो पेवा कुखुरा साइले लगेछ त्यही भएर नि कान्छा दाई मेरो विचारमा यस्तो चल अचल सम्पत्ति पेवा गर्नुभन्दा अहिलेको जमानामा शिक्षा नै सबैभन्दा राम्रो पेवा हो किनभने शिक्षा न कसैलाई बाँड्नुपर्छ न कसैले चोर्छ भन्ने डर हुन्छ त्यस कारणले तपाईँहरूले वस्तु पेवा दिनुभन्दा शिक्षालाई नै पेवाको रूपमा दिनु नै राम्रो हुन्छ
हामीले हाम्रो बच्चाहरूलाई शिक्षा राम्रो दियो भने त्यो नै सबैभन्दा ठुलो पेवा हुन्छ होला। म त चिया त बाहिरै गएर खान्छु है। हुन्छ हुन्छ। मैले कहिले सोचेको थिएन, कल्पना पनि गरेको थिएन तिम्रो गाउँमा आउँछु, तिमीसँग भेट्छु अनि तिम्रो मायामा पर्छु भनेर। अहिले गाह्रो भइरहेको छ। किन गाह्रो? रूपा, म खलासी हुँ, तिमीलाई पाल्न ड्राइभर बन्नुपर्छ अनि कमाउनु पर्छ, तर म तिमीलाई गुमाउन चाहन्न, छाडेर जान पनि चाहन्न र सक्दिनँ पनि, किनकि म प्रतीक होइन। तिमीलाई सँगै लान त मेरो आफ्नो गाउँमा जानुपर्छ, थाहा छ रूपा? मेरो गाउँ तनावमा पर्छ, घरमा दाई भाउजू आमा हुनुहुन्छ, दाई दुबईमा, अनि म ड्राइभर बन्न काठमाडौँ गएको पनि 5 वर्ष बितिसकेछ। कलासी नै रहेँ, ड्राइभर हुन सकेन। अब मैले तिमीलाई काठमाडौँ होइन मेरो गाउँमा लानुपर्छ। रूपा, तिमी मेरो गाउँमा गएर बस्न सक्छौ? के तिमी मलाई छोडेर एक्लै फर्किन सक्छौ? सक्दिन युनिक, म हाम्रो मायाको लागि जे पनि गर्न तयार छु र गर्छु पनि। रूपा, एउटा कुरा भन्छु है। भन न। तर मान्नुपर्छ, तिमीले भनेको म अझै पनि मान्छु। त्यसो भए तिम्रो त्यो पेवा जग्गा छ नि, दाईहरूलाई फिर्ता गरिदेऊ। त्यसकै कारणले गर्दा दाईहरू बिच झगडा भइरहेको छ। रूपा, तिम्रो र मेरो मायामा अरू धेरै मायाहरू थपियोस्। दाईहरूको माया र आशीर्वाद जसले गर्दा हामी प्रिय भन्छौँ, सबैको प्यारो भन्छौँ। रूपा, मेरो कुलदेवताको कसम, हामी जे काम गरे पनि उहाँहरूको अनुमतिमा गर्नेछौँ, उहाँहरूको सहमतिमा गर्नेछौँ। हुन्छ युनिक, मलाई सधैँ यसरी नै माया गर है। अहिलेको जमानामा शिक्षा नै सबैभन्दा राम्रो पेवा हो, किनभने शिक्षा न कसैलाई बाँड्नुपर्छ न कसैले चोर्छ भन्ने डर हुन्छ। त्यस कारणले तपाईँहरूले वस्तु पेवा दिनुभन्दा शिक्षालाई नै पेवाको रूपमा दिनु नै राम्रो हुन्छ होला। तिम्रो र मेरो मायामा अरू धेरै मायाहरू थपियोस्। दाईहरूको माया आशीर्वाद जसले गर्दा हामी प्रिय भन्छौँ, सबैको प्यारो भन्छौँ। मेरो दाईहरूको चाहना र मेरो इच्छा अनुसार म मेरो बाबा आमाले दिनुभएको त्यो पेवा जग्गा म उहाँहरूलाई दिन चाहन्छु। दाईहरू, मलाई माफ गरिदिनुहोस्। जसरी तपाईँहरूले मलाई माया गर्नुभयो, मैले तपाईँहरूको माया बुझ्न सकिनँ। जसरी तपाईँहरूको माया गर्ने एक्लो बहिनी म हुँ, त्यसरी नै मेरो माया गर्ने एक्लो दाई तपाईँहरू चारैजना हुनुहुन्छ। मेरो लागि तपाईँहरू सबैजना बराबर हुनुहुन्छ। युनिक, बाहिर आऊ त, बाहिर आऊ त, बाहिर आऊ भनेको, छिटो। दाईहरू, बाबा आमाले दिनुभएको यो पेवा जग्गा मेरो मात्र नभएर हामी सबैजनाको हो। सानो, तिमीले भन्न खोजेको कुरा के हो? मैले केही पनि बुझ्न सकिनँ। वास्तवमा तपाईँहरूले दिनुभएको माया र शिक्षा नै मेरो लागि पेवा हो। तपाईँहरूले दिनुभएको माया शिक्षा न त मैले कसैलाई बाँड्न मिल्छ न त कसैले नै चोर्न सक्छ। त्यसैले दाई लिनुहोस् यो तपाईँहरूको लागि। लिनुहोस् दाई, तपाईँहरू चारैजनालाई बराबर हक लाग्ने गरी मन्जुरी नाम बनाइदिएको छु यो पेवा जग्गा। आफू आफूमा कहिले पनि झगडा नगर्नुहोस्। लिनुहोस् माइल दाई।
माइला दाई लिनुहोस्। मलाई थाहा छ दाई, तपाईँले त पक्कै लिनुहुन्छ। लिनुहोस् दाई, लिनुहोस् न दाई, तपाईँले त ठुल दाई, तपाईँले त लिनुहोस्। कान्छा दाई, तपाईँले त मैले जे भने नि मान्नुहुन्छ, तपाईँले त लिनुहोस्। युनिक दाईहरूले त लिने मान्नुहुन्न, तिमीले नै भनेको होइन यो मेरो होइन दाईहरूको भनेर। दाईहरू त किन मान्दै मान्नुहुन्न? दाईहरू, अब यो बहिनीले तपाईँहरूसँग एउटा कुरा माग्छ, नाइ नभनिदिनु होला। म युनिकलाई मन पराउँछु, माया गर्छु, मैले उसलाई बुझेको छु, म उसको जीवनसाथी बन्न चाहन्छु, के तपाईँहरूले अनुमति दिनुहुन्छ? सलाई, तपाईँ लिएर आएको मान्छे के गर्नुहुन्छ? खासै मान्छे खलासी भए पनि इमान्दार छ, सोझो छ, तर पनि बहिनीको जिन्दगीको सवाल छ, के गर्ने हो तपाईँले दाई? मैले त के भन्दै हो, जेठाबाट ठुल्दाले नै भन्नुहुन्छ, के छ विचार दाई? हाम्रो पनि शर्त छ, त्यो कागज च्यात खान्छ, च्यात हुनेको च्यात दिएन त ठुल्दाले भनेपछि, च्यात च्यात दिनु त च्यात दिउ कान्छा। हाम्रो चाहिँ गुरुङ चाहिन्छ। गुरुङ भन्ने के प्रमाण छ? म तमुके पोलराम क्यामेरामा। साँच्चै त्यो कान्छा कता गएको भनेको? घरतिरै दौडेर गयो त, किन गएको? किन गएको त्यो घरतिर? ए आयो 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 आयो। युनिक, अघि तिमीले हामीलाई गुरुङ भाषामा क्वेसन गर्यौ, हामी अल्मलियौँ हो, हामीले पनि गुरुङ भाषा पढ्न सिक्दैछौँ। यो किताबबाट हामीलाई आउँदैन, तर एउटा दुइटा क्वेसन हामी तिमीलाई गर्न चाहन्छौँ, हुन्छ? हुन्छ हुन्छ, गर्नुहोस्। गुरुङ भाषामा सोटिनलाई के भन्छ? मुल्सियो। अनि माइलीलाई? पाते। यो चाहिँ सोध्नु, यो चाहिँ। अनि राम्रो मान्छेलाई? मिछाबा। भाषा बोल्दैमा गुरुङ र भाषा नबोल्दामा नगुरुङ भन्ने कुरा हुँदैन। के तिमीले गुरुङको संस्कृति सबै कुरो थाहा छ? सोध्नुहोस् न दाइ, म भन्छु। ठिक छ, अनि लोसर हाम्रो कहिले पर्छ? दाइ, पोहोर चाहिँ मङ्सिरको 15 परेको थियो, यसपटक चाहिँ असारको 6। गुरुङहरूको लोसार जहिले पनि पुसको 15 पर्छ दाइ। कस्तो प्रश्न गर्नुभयो दाईहरूले पनि। गुरुङहरूको महान पर्व लोसार अर्थात् नयाँ वर्ष, लो फेरिने दिन, जहिले पनि पुस 15 पर्छ, कहिल्यै चेन्ज हुँदैन। अनि तिमी कुन थरको गुरुङ हौ? दाइ, म पछि थरको गुरुङ हो, फेवाली पछि हो। हामी लामो ए कुटुम्बहरू नै पर्दो रहेछ, बिहा वर्तन चल्छ हाम्रो। दाईहरू, अब त पुग्यो होला नि, कति परीक्षा लिनुहुन्छ मेरो युनिकको? मेरो विचारमा हामीले हाम्रो नामको पछाडि गुरुङ थर लेखेर मात्र हुँदैन, गुरुङ भाषा, संस्कार, संस्कृति अवलम्बन गर्नुपर्छ। हो दाईहरू, गुरुङ हुनलाई निधारमा गुरुङ लेखेर मात्र हुँदैन, हामीले भाषा संस्कृति अवलम्बन गर्नुपर्दछ, पोसाक लगाएर मात्र हुँदैन, गुरुङ भाषा बोल्नुपर्छ, संस्कार संस्कृति संरक्षण गर्नुपर्छ, तब मात्र गुरुङ भन्न सकिन्छ। आइएम प्राउड टु बी गुरुङ। आई एम अल्सो प्राउड टु बी गुरुङ, किनभने मैले गुरुङ जीवनसाथी रोजे। म पनि गर्व गर्छु गुरुङ हुनुमा, किनभने मेरो बाबा पनि त गुरुङै हो नि।
यसरी नै हामी चार दाजुभाइ मिलेर बस्नुपर्छ यो गाउँमा। हामी पनि गर्व गर्छौँ गुरुङ हो भनेर। तर हामीलाई गुरुङ भाषा आउँदैन। भाषा नआए पनि दाई, हामी चार भाइको एकमात्र बहिनी हो, त्यो चाहिँ धुमधामले गरिदिनुपर्छ, गुरुङ संस्कृति अनुसारै गर्नुपर्छ। तर कसरी गर्ने हो, हामीलाई आउँदैन दाई। किताब हेरेर भए पनि, जाने बुझ्नेलाई सोधेर भए पनि हाम्रै संस्कार अनुसार गर्नुपर्छ। किनभने अहिले हामीले जाने नजानी गऱ्यो भने पछि आउने पुस्ताले पनि त सिक्छ नि त। के कसो ठुल दाई? त्यही हो कुरो। ठिक हो, एकदम दाई। मसँग त पैसा छैन त। हो, युनिक बाबुको घर परिवार टाढा भएको कारणले गर्दाखेरि अहिलेलाई नर्मली टिका टालो गरेर पठाए पनि हुन्छ कि? त्यस्तो हो र दाजुभाइ हो, मेरो विचारमा त हाम्रो दाइभाइको इज्जतको पनि कुरा छ। अब युनिक बाबु तनहुँको, हामी धादिङको भए पनि हामी आफ्नै दाइभाइ हो, भाइकलोकको कुरा। त्यसैले मेरो विचारमा युनिक बाबुको बिहे त दाइले भन्नुभए जस्तै धुमधामसँगै गर्नुपर्छ जस्तो लाग्छ। त्यसो भए बाजा हालेर गर्ने? बाजा नै राख्ने हो भने कुन ठाउँको बाजा लिएर आउनु त? हामी किन टाढा जानु पर्यो र? हाम्रै गाविसको वडा नम्बर 4 डाँडागाउँमा रहेको, पहिलो पटक बाहुन समुदायले सुरु गरेको राष्ट्रिय पञ्चे बाजा समूहलाई ल्याएर बिहे गरे भइहाल्यो नि। हो, हामीले बाहुन बाजा नै ल्याएर धुमधामसँग गर्ने नि बिहे। ल सिंहखलाका दाजुभाइहरू, हिजो म युनिकको भाइखलाको मिटिङमा बसेको थिएँ। बिहे चाहिँ नि बाहुन बाजा ल्याएर धुमधामले चाहिँ नि गर्ने भन्ने सल्लाह भएको छ। ठिक छ नि त श्याम दाई, अब केटोको पनि बाबामा रहेन छ, अब यहीँकै भाइखलाले धुमधामसँग गरिदिन्छ भने त धेरै राम्रो कुरो होइन ठुलाई? झिर्के दाई, किन हो तपाईँहरू यो बिहासियाको कुरा छाड्दिनुहोस्। किन दाई? युनिक गाडी चढेर भागिसकेको मैले देखेँ। के भन्छु झिल्के? साँच्चै भागेको हो साइला? तैँले ल्याएको मान्छे होइन त्यो? कस्तो मान्छे ल्याएको तैँले? कस्तो ल्याउने नि? केटा त राम्रै ल्याएको हो नि, त्यसलाई नराम्रो बनाउने तपाईँहरू हो। भन्छ मलाई यहाँ परिचय कुरो न, त्यो मान्छेको ज्यान हुन्छ कि टाउको हुन्छ, झाँ गएर जसरी भयो भने त्यो लिएर आउनुहुन्छ त बस कि। गायो प्यारायो मुटु जलाई जिन्दगीमा धोका भो मलाई पाले गाको झिर्के दाई, एउटा समय हुन्छ नि गीत गाउने पनि, एउटा ठाउँ हुन्छ। यहाँ मान्छेले यस्तो टेन्सन भइरहेको बेला तपाईँ गीत गाइरहने? कस्तो खालको मान्छे रहेछ? तिम्रो दाजुभाइ भन्नेले हामी सबैको बेज गरेको छ। लौ हिँड, हामी पनि खोज्छ। कहाँ गएछ त यो युनिक बाबु? दाइले जसरी पनि खोजेर लिएर आउँछ अहिले। नरह नरह दाइ, भेट्ला त तिनीहरूले। राङ्गो छिना चाहिँ छिनाइदिन्छु, नछिनाएको धेरै भयो राङ्गो। भन्न सानो, के गरौँ? छिनाइदिउँ यसलाई? के गरौँ ठुल्दाई? मैले पहिला एक्लै निर्णय गरेर गलत गरेछु, अब तिमीहरू तिन दाजुभाइले जे गर्ने गर, म एक्लै छिनाइदिन्छु। म आज जसरी पनि मलाई कहाँ छ यो केटा? यहाँ तल्लोबाट आइरहेको छ, बाटोमै भेट्यो यसलाई। कुरो के हो यहाँ बुझ्नै पर्छ। पहिलो कुरो, यो यहाँबाट चाहिँ किन गयो? र अर्को कुरो, यो स्वयं यहाँ आयो किनकि हाम्रो बहिनीको जिन्दगी सरल छ यहाँ। के पनि नगर्नुहोस्, कहाँ गएको मलाई छोडेर? एकचोटि मलाई भनेर जान सक्दैन? ओ युनिक, कहाँ गयो त्यो? भन्नु पुच्छ, भन साँचो। यसको नेट ठिक छैन, ठिक छैन,
ओहो ठुल्दाई, ओहो हाम्रो पो ग्लात रहेछ सोचाइ। बिचारा ऊ त यो पो लिन गएको रहेछ। हामी पनि हाम्रो बहिनीलाई छोडेर गयो भनेर यस्तो रिसको झोकमा के गर्यो भने। फेरि सरी, मैले तिमीलाई केही नभनिकन गएँ, तर म तिमीलाई सरप्राइज दिन चाहन्थेँ। कति सरी भन्ने, तिमीसँग मैले कति सरी भन्नु, जे गर्छु खालि गलत भइरहेको छ रूपा। अब म भन्दिनँ, म तिमीलाई खुसी चाहन्छु, तिम्रो भलाइ चाहन्छु। अब म तिमीबाट टाढा जान चाहन्छु, तिमी खुसी रहनु रूपा। सरी युनिक, म नै गलत रहेछु, मैले नै तिमीलाई बुझ्न सकिनँ, मलाई माफ गरिदेऊ। आई लभ यु युनिक, आई लभ यु सो मच, मलाई छोडेर नजाऊ। आइएम सो सरी। के गरौँ अब यसलाई? एकदम अभागी छु, मैले जसलाई पनि माया गर्छु उसले नै मलाई छोडेर जान्छ। प्लिज युनिक, मलाई छोडेर नजाऊ। आई लभ यु सो मच युनिक, आई लभ यु सो मच। वास्तवमा म मेरो बिहामा मेरो हुनेवाला जीवनसाथीलाई गुरुङ पोसाकमा सजिएको देख्न चाहन्थे, त्यही भएर धादिङ बजारमा गएर गुरुङ ड्रेस लिएर आएको। तर मैले तपाईँहरू कसैलाई पनि भनेन। सरी रूपा, अन्तिम पटक माफ गर्नुहोस् दाइहरू। होइन युनिक, माफ हामीले तिमीलाई दिने होइन, बोलकै माफ त हामी चार दाजुभाइलाई तिमीले दिनुपर्ने भयो। युनिक माफ गर। यो चिज तिम्रो लौ लियो। होइन दाइ, यो झोला मेरो होइन, मेरो जीवन साथीको हो। लौ रूपा, Come on.
दक्षिणालाई छैन भने ल सानो जाऊ है सानो मन नगर प्रय घरमा जाने परम्परादेखि चलिआएको रीतिरिवाज हो यो हाम्रो सानो मन नगर जाऊ है जाऊ सानो परम्परादेखि चलिआएको रीतिरिवाज हो यो हाम्रो विश्वास मैले कहिले पनि तोड्दिनँ तपाईँको बहिनीलाई सधैँ सुख दिन नसके तापनि खुसी दिएर राख्नेछु विश्वास गर्नुहोस् नरहरू भयो लाटु भयो स्वेतियो
कुनै दिन थियो तिमी र म सँगै खेलेको कुनै दिन थियो तिमी र म हात समाइडेको कुनै दिन थियो तिमी र म सँगै खेलेको कुनै दिन थियो तिमी र म हात समाइडेको तर आज कहाँ गए ती मिठा मिठा क्षण कुनै दिन थियो तिमी र म सँगै खेले कहाँ गए बिरानो झै भए सात दिने गोरेटो आज कहाँ गए बिरानो झै भए सात दिने कसम तोडेर गयो खै छयो चौतारी एउटै मुटु थियो माया छोडेर गयो मारी कुनै दिन थियो तिमी र म सँगै खेले कुनै दिन थियो तिमी र म हात समाइडेको तर आज कहाँ गए ती मिठा मिठा क्षण कुनै दिन